ओके वेलकम एभ्रीबडी। फेरि हामी अर्को पार्ट लिएर आएका छौँ। यो पार्टमा चाहिँ हामी बेसिकली अहिलेसम्म हामीले जतिवटा सेक्सनहरू सबसेक्सनहरू कभर गऱ्यौँ, 11 को सबसेक्सनहरू, त्यो रिलेटेड डिरेक्टिभबाट भएका केही इक्जाम्पलहरू हेर्नेछौँ जुन अलि इम्पोर्टेन्ट खालका छन्। र अर्को भनेको चाहिँ हामीले आफैले बनाएका इक्जाम्पलहरू जुन हामीलाई हाम्रो सरहरूले बनाएर दिनुभएको छ त्यस्तो इक्जाम्पलहरू हेर्नेछौँ है त। र सबभन्दा सुरुमा हामीले हेर्न चाह्यौँ कुन भन्दाखेरि 11 को सबसेक्सन 3 को क्लज क वाला 3 को क्लज कमा के भनिन्थ्यो भन्दाखेरि नम्बर अफ इम्प्लोइ कतिजनालाई रोजगारी दिएको छ त्यसको आधारमा दिने, कसलाई दिने, स्पेशल इन्डस्ट्री र आइटी रिलेटेड इन्डस्ट्रीलाई दिने इन्कम ट्याक्स रिबेटको कुरा गर्छौँ। यहाँनिर पनि त्यही छ। विशेष उद्योगमा लाग्ने करको दर भनेर भनेको छ। विशेष उद्योगलाई सुविधा अनुसार लाग्ने करको दर भनेको चाहिँ यो सबसेक्सन अनुसार चाहिँ उसले कति बेनिफिट पाउँछ त र नेटमा उसले कति तिर्नुपर्छ भन्ने, र अर्को भनेको चाहिँ आइटी इन्डस्ट्रीलाई लाग्ने करको दर भनेको छ। अब सिम्पली हामीले पहिला के बुझ्नु पर्यो भन्दाखेरि नर्मली इन्डस्ट्री जुन स्पेशल इन्डस्ट्रीमा म्यानुफ्याक्चरिङ नै पर्छ, त्यही भएर स्पेशल इन्डस्ट्रीमा पर्ने इन्डस्ट्रीहरूलाई चाहिँ 25% ट्याक्सको रेटहरू लाग्छ भनेर बुझ्न सक्छौँ। त्यो जुन हाम्रो सबभन्दा सुरुको नर्मल ट्याक्स चाहिँ 25%। अनि हामीले के भन्यो भन्दा 11 को सबसेक्सन 2 ख अनुसारको रिबेट चाहिँ हरेक इन्टिटीले अथवा भनौँ इन्टिटी अथवा नेचुरल पर्सन जुन चाहिँ स्पेशल इन्डस्ट्री रिलेटेड थियो तिनीहरूले चाहिँ लिन्छन् नै, किनकि त्यो लिएपछि अन्य एउटा अप्सन लिन पाइन्छ भन्ने कुरा गरेका छौँ। त्यही अनुसार यहाँ चाहिँ 20% देख्दा रिबेटको अथवा भनौँ रेटको जुन कुरा थियो त्यो चेन्ज भयो कि भन्ने जस्तो लाग्न सक्छ। त्यो चाहिँ होइन। यो 25%लाई चाहिँ जुन हाम्रो इन्टिटीहरूले चाहिँ 20% रिबेट पाउँछन् भनेर हामी यहाँनिर हेरेका थियौँ माथिपट्टि। एकचोटि म सरल लगाइ पनि दिन्छु। हामीले कहाँ हेरेका थियौँ भन्दाखेरि हो यो 2 खमा जुन हामीले हेरेका थियौँ 2 ख ओके, यो 2 खमा हामीले हेरेको इन्टिटीले चाहिँ कति पर्सेन्ट पाउँछ भन्दाखेरि 20% अफ एप्लिकेबल ट्याक्स रिबेट भनेको थियो। त्यो घटाइसकेपछि आएको रिबेटको चाहिँ यहाँ कुरा गरिन्छ। अब यहाँ अगाडि बढ्न चाहेँ मैले नर्मल ट्याक्स रेट कति रहेछ भन्दा 20% भनेर बुझ्नु पर्यो है त। 25%मा चाहिँ त्यो 20% घटाइसकेर आएको 20%को कुरा यहाँनिर देखिएको छ। अब यदि उसले चाहिँ त्यस्तो इन्टिटीले चाहिँ 100 त्यस्तो स्पेशल इन्टिटीले पहिला स्पेशलको कुरा गरौँ अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि आइटी इन्डस्ट्रीको कुरा गर्छौँ। आइटी इन्डस्ट्रीले 2 ख त लिन पाउँदैन किनकि स्पेशल इन्डस्ट्रीमा त नाम पढाएको थियो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज, त्यसपछि एग्रो फरेस्ट इन्डस्ट्री, त्यसपछि मिनरल इन्डस्ट्री, त्यहाँ त स्पेशल इन्डस्ट्री थिएन, त्यसै सरी आइटी इन्डस्ट्री थिएन, त्यसैले स्पेशल इन्डस्ट्रीमा आइटी इन्डस्ट्री परेन, छुट्टै राखेको छौँ। ल 100 जना वा त्योभन्दा बढीलाई रोजगारी दिएको छ भनेदेखि यो जुन उसको ट्याक्स रेट आएको छ यो ट्याक्स रेटमा चाहिँ कति पर्सेन्ट डिस्काउन्ट पाउँछ भन्दाखेरि 10% पाउँछ। त्यसैले 18% इफेक्टिभ ट्याक्स रेट रह्यो स्पेशल इन्डस्ट्रीको लागि। तर आइटी इन्डस्ट्रीको लागि त कति पर्सेन्ट पाउने हो, सिम्पली उसले 10% 25मा 10% घटाउँदा 22.50% आयो। 300 जना वा त्योभन्दा बढीलाई दिएछ भनेदेखि 20% रिबेट पाउने हो। 20%मा 20% घटाउँदाखेरि 16% आयो स्पेशल इन्टिटीको लागि, स्पेशल इन्डस्ट्रीको लागि सरी। त्यसपछि हाम्रो आइटीको लागि 20% भयो। 500 वा त्योभन्दा बढी छ भनेदेखि 25% पाउने हो। 20%मा 25% घटाउँदाखेरि 15% भयो नेटमा, र हाम्रो 25%मा डाइरेक्ट कति घटायो 25% नै घटायो भनेदेखि 18.75% रह्यो। र अर्को के भन्नु भन्दाखेरि 1000 जना वा त्योभन्दा बढीलाई रोजगारी दियो भनेदेखि 30% पाउने हो स्पेशल र आइटी दुवैले। 20% को 30% घटाउँदा 14% भयो भनेदेखि हाम्रो आइटी चाहिँ 25मा 30% घटाउँदाखेरि 17.5% भएको छ। अब भनौँ यो यदि इम्प्लोइहरू जुन हामीले 100 वा त्योभन्दा बढी, 300 वा त्योभन्दा बढी, 500 वा त्योभन्दा बढी, 1000 वा त्योभन्दा बढी भन्यौँ, तिनीहरूमा चाहिँ यदि एटलिस्ट 33.33%हरू चाहिँ ओके एटलिस्ट 33 वा 33%, अब त्यो 33% भनेको छ 33 चाहिँ भन्दाखेरि आइहाल्छ। एटलिस्ट 33%हरू चाहिँ को रहेछन् महिला भनेको वुमन भयो, दलित वा अपाङ्गहरूमध्ये कम्तीमा 33%लाई समेत समावेश गरेको रहेछ भनेदेखि हामीले के भनेको थियौँ एडिसनल 10% चाहिँ रिबेट पाउँछ भनेको थियौँ। त्यही कुरा यहाँ लेखेको छ। थप 10% रिबेट पाउने रहेछ कसले भन्दा स्पेशल र आइटीले, यदि उनीहरूले प्रोभाइड गर्ने इम्प्लोइहरू चाहिँ जुन इम्प्लोइमेन्ट प्रोभाइड गरेको छ इम्प्लोइहरूलाई, त्यो इम्प्लोइहरूमा चाहिँ एटलिस्ट 33% चाहिँ को रहेछन् वुमनहरू अथवा दलित वा अपाङ्गहरूमध्ये कम्तीमा 33% रहेछ भनेदेखि एडिसनल 10% पाउँछ भनेर यहाँबाट हामीले बुझ्न सक्छौँ। अर्को हाम्रो यहाँनिर के छ भन्दाखेरि ओके त्यसपछि हामीले यहाँनिर अर्को प्रोभिजन हेरेका थियौँ 11 को 3 खमा। 11 को 3 खमा हामीले के हेरेका थियौँ भन्दाखेरि स्पेशल इन्डस्ट्री इस्टाब्लिस भएको छ। कहाँ भन्दाखेरि हामीले यहाँनिर 70, 80, 90 अनि 100 भनेको थियौँ। भनेको अर्थ चाहिँ 70, 80, 90, 100। 100 भनेको कर्णाली जोनको कर्णाली प्रोभिन्सको लागि, त्यहाँ जसले चाहिँ प्रोभाइड कतिजनालाई गरे हुनु पर्यो 100 जना वा त्योभन्दा बढीलाई चाहिँ इम्प्लोइमेन्ट प्रोभाइड गरे हुनु पर्यो र 15 वर्षसम्म रिबेट पाउँछ। त्यसपछि हामीले पढाएको थियौँ लेस डेभलप्ड, त्यसपछि लेस अन्डर डेभलप्ड, त्यसपछि अन्डर डेभलप्ड र भेरी अनडेभलप्ड भनेर तीनवटा छुट्याएर पढाएको थियौँ। त्यो अनुसारको यहाँनिर कुरा गरेको छौँ। यहाँ हेर्न सक्छौँ हामीले एउटा इक्जाम्पल। अति अविकसित भनेको चाहिँ भेरी अनडेभलप एरिया छ भनेदेखि उसले त्यही 25मा 20% लेखिदिएको छ। 2 ख चाहिँ जसले पनि लगाउँछन् भनेर यो त्यो प्रोभिजन लगाएको हो। 20% लाग्छ। 20%मा चाहिँ उसले कति पर्सेन्ट रिबेट पाउने हो भन्दाखेरि
90% रिबेट पाउँछ भने चाहिँ 2% तिर्नु पर्यो। अविकसित भनेको चाहिँ अन्डर डेभलप्ड भनेर बुझ्नु पर्यो। त्यसले पनि 20% मा कति पर्सेन्ट पाउँछ? 80% पाउँछ। त्यसैले यहाँ 4% मात्रै तिर्नु पर्यो। कम विकसित भनेको चाहिँ लेस डेभलप्ड भनेर बुझ्न सक्छौँ। 20% मा उसले पाउने भनेको कति थियो भन्दाखेरि 90, 80 र 70, 70% घटाउँदाखेरि 6% मात्रै तिर्नुपर्छ भनेर हामीले यहाँ बुझाएको थियौँ। अब यहाँभन्दा तल चाहिँ यदि सेकेन्ड ह्यान्ड एसेट युज गरेको छ भनेदेखि अगाडि कति टाइम युज गरे हो त्यो डेटले चाहिँ काउन्ट गर्नुपर्छ। त्यो डेटलाई पनि कन्सिडर गरिनुपर्छ भन्ने कुरा गरिन्छ। त्यसपछि अर्को हामीले इक्जाम्पल हेर्ने हो भनेदेखि यहाँनिर ओके एउटा यो इक्जाम्पल थियो हाम्रो क्यापेसिटी इन्क्रिमेन्ट वाला। यो इक्जाम्पल पनि हामी हेर्न सक्छौँ। कुनै टुरिज्म इन्डस्ट्री एक्सेप्ट क्यासिनो अथवा स्पेशल इन्डस्ट्रीहरू चाहिँ न्यूली इस्टाब्लिस भएको छ जसको पेड अफ क्यापिटल 1 अर्ब भन्दा बढी र उनीहरूले इम्प्लोइमेन्ट प्रोभाइड गरेको छ 500 जना भन्दा बढीलाई भनेदेखि त्यसको भिन्दै एउटा कुरा थियो। अर्को अलरेडी इस्टाब्लिस भएको र उसले आफ्नो पुँजी चाहिँ 2 अर्बसम्म पुर्यायो, रोजगारी चाहिँ 300 जना भन्दा बढीलाई दियो र उसको चाहिँ क्यापेसिटी 25% ले इन्क्रिज भयो भनेदेखि इन्क्रिमेन्ट भएको क्यापेसिटीमा चाहिँ इन्कम ट्याक्सको रिबेटको कुरा गरेको थियौँ। यहाँ हेरौँ नेपाल सिमेन्ट उद्योग भन्ने एउटा कुनै कम्पनी रहेछ जसको लगानी भनेको चाहिँ 1 अर्ब 50 करोड रुपैयाँ सहित जम्मा उसको इन्भेस्टमेन्ट भनेको 4 अर्बको रहेछ भनेर बुझ्नु पर्यो। र उसले चाहिँ के गरेछ भन्दाखेरि स्थापना भएको उद्योग हो र 1500 टन प्रतिदिन उसले उत्पादन गर्दो रहेछ र इम्प्लोइमेन्ट कसलाई दियो 510 जना भन्दा बढी। भनेपछि हाम्रो फर्स्ट केस यहाँनिर कुरा रह्यो। के केस भन्दाखेरि इस्टाब्लिस न्यूली इस्टाब्लिस भएको छ। यहाँनिर हाम्रो डेट पनि यहाँ दिएको छ। न्यूली इस्टाब्लिस रहेको इन्डस्ट्रिज इम्प्लोइमेन्ट चाहिँ 500 जना भन्दा बढीलाई दिएको छ र पेड अफ क्यापिटल चाहिँ के छ भन्दाखेरि 1 अर्ब भन्दा बढी छ भनेदेखि उसले रिबेट पाउँछ। अब रिबेटको कुरा चाहिँ के भनेको छ भन्दा यस अवस्थामा 2071 6/1 देखि 5/31 सम्म भनेर उसको 5 वर्षसम्म चाहिँ के हुन्छ 100% रिबेट पाउँछ। त्यसपछिको चाहिँ उसले के भन्यो भन्दाखेरि 76 6/1 देखि 79 5/31 भनेर भनेको छ। त्यसपछिको 3 वर्षसम्म 50% रिबेट पाउँछ भनेर भन्यो न्यूली इस्टाब्लिस इन्डस्ट्रिजलाई। तर जोसँग अलरेडी लाइसेन्स छ उसले चाहिँ आफ्नो क्यापिटल पनि बढायो। त्यसपछि उसले चाहिँ के गर्यो भन्दाखेरि इन्क्रिमेन्ट पनि गर्यो, क्यापेसिटी पनि इन्क्रिमेन्ट गर्यो। इक्जाम्पलको लागि हाम्रो सिमेन्ट भन्ने एउटा कुनै सिमेन्ट फ्याक्ट्री रहेछ जसको क्यापिटल भनेको 80 करोड छ अनि उसले चाहिँ 2070 6/1 बाट चाहिँ आफ्नो अब कमेन्समेन्ट अफ बिजनेस गरिसकेको छ भने चाहिँ अलरेडी इस्टाब्लिस रहेको इन्डस्ट्री छ र उसले आफ्नो लगानी 2 करोड थप गरेर र अनि उसको आफ्नो जुन क्यापेसिटी छ 1500 टनबाट चाहिँ 2500 टन भनेको छ भनेपछि उसले इन्क्रिज गरेको छ, क्यापेसिटी पनि इन्क्रिमेन्ट गरेको छ। पर्सेन्टेज निकाल्दाखेरि जुन हामीलाई कन्डिसन दिएको छ 25% भन्दा बढी भनेर त्यो कन्डिसन पनि फुलफिल गर्छ। र उसले कतिजनालाई रोजगारी दिएको छ भन्दाखेरि 510 जनालाई रोजगारी दिएको छ भनेर बुझ्नु पर्यो। अब यहाँनिर क्यापेसिटी इन्क्रिमेन्टको कुरा चाहिँ अलिकति म्याच हुँदैन। यो इक्जाम्पल बनाउँदाखेरि त्यही अनुसार राखेको हो। यहाँ तल पनि लेखेको छ पुँजी चाहिँ पुगेको छैन, उसले अन्य सबै कन्डिसन म्याच गर्यो तर उसले क्यापेसिटी चाहिँ इन्क्रिज गरेको जुन हाम्रो कन्डिसन भनिन्छ त्यो कन्डिसन म्याच नभएको हुनाले उसले जुन हामीले स्पेसल इन्डस्ट्री अथवा भनौँ टुरिज्म इन्डस्ट्री एक्सेप्ट क्यासिनोवाला जुन बेनिफिट पाउँथ्यो त्यो चाहिँ एभेल गर्न पाउँदैन, बेनिफिट पाउँदैन भनेको छ। हामीले सिम्पली बुझ्नुपर्ने कुरा यहाँनिर थियो इम्पोर्टेन्ट। यस अवस्थामा सो उद्योगको क्षमता वृद्धि भई प्राप्त भएको 50% करयोग्य आयमा मिति 2071 9/5 देखि 76 9/4 अर्थात् 5 वर्षसम्म चाहिँ 100% ट्याक्स रिबेट पाउँछ। त्यसपछिको 3 वर्षसम्म चाहिँ 50% ले छुट हुन्छ भनेको छ। अब कति चाहिँ उसले चाहिँ क्यापेसिटी इन्क्रिज गरेर इन्कम जेनेरेट गराएको छ भन्दा नर्मल्ली उसले 40 करोड कमाउँथ्यो र उसले क्षमता वृद्धि भनेको क्यापेसिटी इन्क्रिज गरेर 60 करोड कमायो भनेदेखि उसले कति पर्सेन्टले क्यापेसिटी इन्क्रिज गरेर चाहिँ कति पर्सेन्टले इन्कम इन्क्रिज गर्यो भन्दाखेरि 50% इन्कम इन्क्रिज गर्यो भनेपछि 40 करोड कमाउँथ्यो अब 60 करोड भनेपछि जुन 20 करोड कमाए त्यो केले गर्दाखेरि हो क्यापेसिटी इन्क्रिमेन्टले गर्दा हो। अब त्यो 20 करोडमा चाहिँ उसले 71 9/5 देखि 76 9/4 सम्म यानि कि 5 वर्षसम्म जुन 20 करोड कमाएको छ त्यसै गरी क्यापेसिटी इन्क्रिमेन्ट गरेर कमाएको पैसामा चाहिँ 5 वर्षसम्म ट्याक्स तिर्नु पर्दैन। त्यसपछिको 3 वर्षसम्म चाहिँ 50% मात्रै तिर्दाखेरि हुन्छ भनेर भनेको छ। यो पोर्सन पनि हामीले यो इक्जाम्पल पनि सकेका छौँ। ओके अर्को हाम्रो यहाँनिर के थियो भन्दाखेरि 11(3) क को क्लज कमा क्लज खमा हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर चाहिँ हामीलाई क्लज कले 11(3) क 11 को सबसेक्सन 3 कले चाहिँ के भन्थ्यो भन्दाखेरि एसइजेड को क्याटेगोरी छुट्याइदिएको चाहिँ कहाँ कहाँ इस्टाब्लिस भएको एसइजेड भनेको छ। त्यसै रिलेटेड एक्जाम्पल हेरौँ। हिमाली जिल्ला उद्योग सञ्चालन हुने विशेष आर्थिक क्षेत्र भनेको एसइजेड चाहिँ कहाँ रहेछ हिमाली जिल्ला अथवा नेपाल गभर्मेन्टले तोकेको हिल्ली जिल्लामा छ भनेदेखि उसको 25% र 20% चाहिँ नेटमा निकालिसकेको छ। फर्स्ट 10 वर्षसम्म चाहिँ 0% ट्याक्स तिर्नु पर्यो, त्यसपछि चाहिँ 10% तिर्नु पर्यो भनेर 20% को 50% रिबेट भनेर 10% आयो। अन्य क्षेत्रमा इस्टाब्लिस भएको एसइजेडमा कुनै इन्डस्ट्री रहेछ भनेदेखि 20% नेटमा थियो, पहिलो 5 वर्षसम्म तिर्नै परेन, त्यसपछि उसले 10% तिर्दा भयो भनेर भनेको छ। यो इक्जाम्पल पनि बुझियो होला भनेर म अगाडि बढ्न चाहेँ। ओके अन्य इक्जाम्पलहरू चाहिँ अहिले हामीलाई त्यति रिलिभेन्ट जस्तो लागेन। 3 ङ को इक्जाम्पल छ कि ओके 3 ङ को ल यहाँनिर हामी देख्न सक्छौँ 11(3) ङ को इक्जाम्पल हेरौँ। बासिन्दा प्राकृतिक व्यक्ति भनेको 11(3) ङ भनेको एक्सपोर्ट रिलेटेड इन्कमको कुरा गरेको छ। बासिन्दा प्राकृतिक व्यक्तिको चाहिँ आयमा लाग्ने कर जुन हामीले स्ल्याब रेट पर्छौँ यदि 20% स्ल्याबमा आयो भनेदेखि
उसले चाहिँ विशेष उद्योगको करको दर भनेर 20% पाउँछ। स्पेशल इन्डस्ट्रीको 2 खको कुरा गरिन्छ, 2 ख अनुसार 20% पाउँछ। अब उसले 20% पाइसकेपछि 20% पाउनेको हामीले के भनेको छौँ, नेटमा 15% पुर्याउँछ है। जसरी पनि एक्सपोर्ट रिलेटेड पर्सन जुन नेचुरल पर्सनको कुरा गरेका छौँ त्यसमा चाहिँ 15% पुर्याउँछ भनेर 15% मा झर्यो। अब त्यसपछि के भनेछ भन्दाखेरि आफैले उत्पादन गरेको सामान यदि आफैले एक्सपोर्ट गर्छ भनेदेखि एडिसनल पनि पाउँछ भनेर चाहिँ एडिसनल कति % पाउँछ भन्दा 35% भनेर भनेको थियौँ। एडिसनल 35% घटाउँदाखेरि 11.25% आयो है त। एकचोटि क्याल्कुलेट गर्छु, 15 into 0.35, सरी एकैछिन है, सरी एडिसनल 25% घटाइएको छ है त यहाँनिर। हामी सेक्सनमा चाहिँ है त, डिरेक्टिभमा कहिलेकाहीँ मिस्टेक पनि हुन सक्छ। 3 यहाँनिर चाहिँ हाम्रो माथिपट्टि एडिसनल 35% छ है त। हामीले यो बुझ्नु पर्यो, एडिसनल 35% पाउँछ भनेर बुझ्न सक्छौँ। 15% को फेरि एडिसनल 35% है त। 15 ओके, यहाँनिर चाहिँ हाम्रो 25% मात्रै लिएको छ। अलिकति पुरानो प्रोभिजन भएर हुन सक्छ, अथवा यो हाम्रो नोटमा मिस्टेक छ कि म एकचोटि अर्को रेकर्डिङमा यसबारेमा छलफल गर्ने रहेछु। अब बासिन्दा प्राकृतिक व्यक्तिको 30% रहेछ भनेर बुझौँ। 2 ख अनुसार 20% मा झर्यो, फेरि 15% बनायो। हामीले अगाडि पनि भनेको थियौँ नेट भनेको चाहिँ 20% लाई हेर्ने हो है। 30% भए पनि यहाँनिर चाहिँ नेट 20% वाला हेर्ने हो भनेर भनेको थियौँ। त्यसैले यो 15% मा झर्यो, यो भयो। अर्को एन्टिटीको केस 25% नर्मली लाग्छ, 2 ख अनुसार 20% मा झर्यो। अब यसको पनि हामीले 20% घटाउँदाखेरि 16% भयो र एडिसनल फेरि घटाइएको छ, 12% यहाँनिर झरेको छ है त। ल यहाँ तल लेखिएको रहेछ हाम्रो तलको हो, यो चाहिँ हाम्रो रिलिभेन्ट इक्जाम्पल छ। माथिको चाहिँ हाम्रो पहिलाको डिरेक्टिभमा रहेको अथवा पहिलाको प्रोभिजन अनुसार गरेको छ। यो चाहिँ हामीलाई चाहिने इक्जाम्पल छ है त। हामीले जुन अघि 9.75% भन्यौँ, यहाँले लेखेकै छ थप 35% बनाएको भनेर। यसमा 9.75% नै रह्यो र रेजिडेन्ट इन्टिटीको लागि चाहिँ 10.40% आउँछ है त। ल यो पनि हामीले हेऱ्यौँ। त्यसपछिको प्रोभिजन त पढ्नै बाँकी छ हामीले। र यहाँ एउटा इक्जाम्पल राखिएको छ। यो इक्जाम्पल चाहिँ हामी पीडीएफ प्रोभाइड गर्नेछौँ यस रिलेटेड। त्यो पीडीएफबाट आफैले पढ्न पनि सकिन्छ है त। हामी आफैले पढ्नेछौँ यो इक्जाम्पल। एकदम इम्पोर्टेन्ट इक्जाम्पल छ। यो इक्जाम्पल पढिसकेपछि चाहिँ हामीले बुझ्न सक्नेछौँ। यसको फोटो अथवा हाम्रो पीडीएफ नै प्रोभाइड गर्नेछौँ हामी पछाडि भिडियोमा चाहिँ है। लिङ्क प्रोभाइड हुन सक्नेछ। ओके, थ्याङ्क यू एभ्रीबडी। यतिसम्म हामीले सुनिदिनु भयो, हेरिदिनु भयो। अब अर्को नेक्स्ट रेकर्डिङमा चाहिँ हामी योभन्दा अघिल्ला पोर्सनहरू जति बाँकी छन् ती पोर्सनहरूलाई कभर गर्ने कोसिस गर्नेछौँ। वान्स अगेन थ्याङ्क यू एभ्रीबडी। सबैजनालाई धेरै धेरै धन्यवाद।